यो उद्योग तपाईं नर्मली रूपमा 50,000 देखि लिएर 1 लाख सम्ममा एकदम राम्रोसँग सुरु गर्न सक्नुहुन्छ। यो उद्योगको लागि 50,000 भन्दा सानो लगानीमै यो व्यवसाय सुरु गर्न सक्नुहुन्छ। यो व्यवसाय भनेको नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ टेक्निकल विकास युट्युब च्यानल र म होस्ट विकास नेउपाने। आजको यस भिडियोमा म तपाईहरुलाई यस्ता 5 वटा म्यानुफ्याक्चरिङ बिजनेस आइडियाको बारेमा जानकारी दिन्छु जुन चाहिँ तपाई एकदम सानो लगानीमा सुरु गर्न सक्नुहुन्छ। सोचे भन्दा राम्रोसँग पैसा कमाउन सक्नुहुन्छ। आफ्नै घरमा भौ जति पनि सदस्य हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी अथवा आफ्नो जहान परिवार हुनुहुन्छ, उहाँहरु सम्पूर्ण मिलेर गर्न सक्नुहुन्छ। एकदमै थोरै मात्रामा रिस्क भएको र 365 दिनमा 365 दिनै व्यापार गर्न सकिने, जुनसुकै जाति धर्म संस्कृति मान्ने मान्छेहरुलाई पनि सहजै रूपमा बेच्न सक्ने त्यस्ता 5 वटा म्यानुफ्याक्चरिङ बिजनेस आइडिया अथवा भनौं त्यस्ता 5 वटा उत्पादन एउटा बिजनेस तपाई सुरु गर्न सक्नुहुन्छ। र यो भिडियोमा टोटली रूपमा तिनीहरु कुन हुन्, त्यसका लागि आवश्यक पर्ने मेसिनहरु कुन हुन्, कच्चा पदार्थहरु कुन हुन्, कहाँदेखि मेसिन कच्चा पदार्थहरु खरिद गर्न सकिन्छ, कसरी इन्स्टल गर्न सकिन्छ, त्यसको मद्दतले कसरी प्रोडक्ट हुन्छ सामानहरु र तिनलाई कसरी बजारसँग लगेर व्यापार गर्ने, त्यसलाई कसरी मार्केटिङ गर्ने र कसरी पैसा कमाउन सकिन्छ, यावत सम्पूर्ण कुराको बारेमा डिटेल रूपमा जानकारी दिन्छु। मैले आज भन्दा अगाडि पनि मेरो च्यानलमा यस्ता भिडियोहरु अपलोड गर्दै आएको थिएँ र तपाईहरुले विशेषतः त्यो भिडियो हेरेर एक्ज्याक्ट मेसिनको मूल्य कति हो, कहाँ पाउन सकिन्छ भन्ने कुरो सोध्नु भएको छ धेरैजनाले र त्यो कमेन्टलाई विशेष फोकस गर्दै तपाईहरुको त्यो कमेन्टलाई विशेष याद गर्दै म आजको यो भिडियोमा सम्पूर्ण मेसिनहरुको एक्ज्याक्ट मूल्य र तिनीहरुलाई कहाँबाट खरिद गरेर कसरी इन्स्टल गर्न सकिन्छ र कतिसम्म पैसा कमाउन सकिन्छ यावत सम्पूर्ण कुराको बारेमा डिटेल रूपमा जानकारी दिनेछु। आशा छ तपाईको लागि यो भिडियो एकदम बेस्ट बन्नेवाला छ र यदि तपाई इन्ट्रेस्टेड हुनुहुन्छ यो विषयमा जान्न भने यो भिडियोलाई सुरुदेखि लिएर लास्टसम्म हेर्न सक्नुहुन्छ। सर्वप्रथम तपाई मेरो युट्युब च्यानलमा नयाँ हो, पहिलोचोटि मेरो भिडियो आज हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला, सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला ताकि भविष्यमा यस्तै भिडियो मैले अन्य अपलोड गर्ने बित्तिकै तुरुन्त तपाईको नोटिफिकेसन रूपमा आइपुगोस्। लागौं विषयवस्तुतर्फ। भिडियोमा देखाएका 5 वटा उद्योगहरु मध्ये कुनै पनि एउटा उद्योग यतिखेरको समयमा छानेर नेपाल सरकारको कानुन बमोजिम दर्ता गरेर यदि आफ्नै घरदेखि सुरु गर्ने हो भने तपाई नेपालमै बसेर आफ्नै घरमा बसेर आफ्नै परिवारसँग रहेर सोचे भन्दा राम्रो सहजै रूपमा पैसा कमाउन सक्नुहुन्छ। यो भिडियोमा म 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर 5 नम्बर भन्दै आइडियाहरुको बारेमा डिस्क्राइब व्याख्या गरे तापनि तपाईको इच्छा अनुसार तपाईलाई जुन सही लाग्छ त्यसलाई नै तपाई 1 नम्बर बनाउन सक्नुहुन्छ र त्यसलाई नै व्यवहारमा लागू गरेर इजिली रूपमा पैसा कमाउन सक्नुहुन्छ। यो भिडियोमा मैले सबैभन्दा पहिला पापर उद्योगलाई राखेको छु। नर्मली सुन्दाखेरि पापर उद्योगमा पनि त्यस्तो सारो फाइदा छ र जस्तो लाग्ला, तर रियलमा तपाईले यसलाई गर्नुभयो, यसको बारेमा डिटेलली बुझ्नुभयो भने पापर उद्योगमा सोचे भन्दा राम्रो पैसा कमाउन सकिन्छ। पापर उद्योग नेपालमा एकदमै थोरै मात्रामा रहेको र पापर आवश्यकता जति नपुगाएर भारतदेखि आयात गर्नुपर्ने कन्डिसनमा यो बीचमा तपाईले नेपालमै आफ्नै घरदेखि आफ्ना परिवारका सदस्यहरू मिलेर सानो लगानीमा पापर उद्योग सुरु गर्नुभयो भने सोचे भन्दा राम्रो पैसा कमाउन सकिन्छ। यसका लागि आवश्यक पर्ने मेसिन भनेको पापर बेल्ने मेसिन हो, मिक्सर मेसिन हो, त्यस्तै प्याकेजिङ मेसिन हो। यिनीहरुको सहायताले जुन कच्चा पदार्थ भनेको दाल, चामल, खोर्सानीको धुलो, नुन, तेल, पानी आदि इत्यादि हुन्छ, जति पनि तपाई यदि गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने मेसिन जब खरिद गर्न चाहनुहुन्छ तपाईलाई सम्पूर्ण प्रोसेस बताइन्छ, पापर बन्ने प्रक्रिया देखाइन्छ र पापरको ट्रेनिङ पनि तपाईलाई त्यहाँदेखि अवेलेबल हुन्छ। र यो पापर कसरी बन्छ त यसको प्रोसेसमा थोरै तपाईलाई जानकारी दिन्छु। पापर बनाउनको लागि आवश्यक पर्ने कच्चा पदार्थलाई सुरुमा मिक्सिङको सहायताले मिक्सर मेसिनको सहायताले मिक्स गर्नुपर्छ र जुन पिठो बनाइन्छ मिक्सिङ गरेर रोटी बनाउनको लागि पिठो जसरी मुसिन्छ त्यस्तै तयार भएकोलाई एउटा प्लास्टिकको गोलो आकारको मेसिन खरिद गर्दाखेरि आएको हुन्छ। त्यसमा लाउनुपर्छ तेल लगाएर, त्यसपश्चात त्यसलाई चल्दै गरेको जुन पापर बल्ने मेसिन हुन्छ त्यसमा लगाउनुपर्छ। भिडियोमा तपाईँ देख्दै हुनुहुन्छ सोही अनुसार लगाउनुपर्छ र गोलो गोलो बन्दै पापरहरू तयार हुन्छ। यो तयार भएको पापरलाई घाममा अथवा कुनै तरिकाबाट मजाले सुकाउनुपर्छ र प्याकेजिङ मेसिनको सहायताले मजाले प्याक गरेर मार्केटसम्म पुर्याएर इजिली रूपमा व्यापार गर्न सकिन्छ। यो तपाई प्रोसेस भिडियोमा पनि देख्न सक्नुहुन्छ। र यसका लागि आवश्यक पर्ने लगानी कति हो भन्ने तपाईको मनमा प्रश्न छ भने तपाई कत्रो परिमाणमा उत्पादन गर्न चाहनुहुन्छ वा तपाई कत्रो मेसिन खरिद गर्न चाहनुहुन्छ सोही अनुसार लगानी पर्ने हो। तपाई सानो लगानीमै होस्, यदि स्टार्टिङ पोइन्टमा म एकदम सानो लगानीमै गर्न चाहन्छु भन्ने सोच बनाउनुहुन्छ भने सानै खालको मेसिन खरिद गर्नुपर्ने हुन्छ र यसमा नर्मल तपाईले मिक्सर मेसिन खरिद गर्नैपर्छ, पापड बेल्ने मेसिन खरिद गर्नैपर्छ, प्याकेजिङ मेसिन खरिद गर्नैपर्छ। यी सम्पूर्ण 3-4 आइटमका मेसिनहरु हुन्छन्। यिनीहरुको एउटा
प्याकेज हुन्छ र यसलाई यो प्याकेजलाई तपाईँ नर्मली रूपमा 1.5 लाखदेखि 2.5 लाखसम्ममा तपाईँ कतिवटा मेसिन खरिद गर्न चाहनुहुन्छ सोही अनुसार पर्ने हो र यदि तपाईँ ठुलो परिमाणमा एकदम धेरै उत्पादन होस् भन्न चाहनुहुन्छ भने त्योभन्दा माथिको लगानीमा पनि यो स्टार्ट गर्न सक्नुहुन्छ। त्यस्तै दोस्रो नम्बरमा मसला उद्योग पनि सोचे भन्दा राम्रोसँग पैसा कमाउन सकिने सानो लगानीमा सुरु गर्न सकिने एउटा उद्योग हो। यो उद्योग तपाईँ नर्मली रूपमा 50,000 देखि लिएर 1 लाखसम्ममा एकदम राम्रोसँग सुरु गर्न सक्नुहुन्छ। यो उद्योगको लागि विशेष गरेर मसला कुट्ने एउटा मेसिन चाहिन्छ, अर्को प्याकेजिङ मेसिन चाहिन्छ। यो दुईटा मेसिनको सहायताले मसला कुट्ने मेसिनको सहायताले तपाईँ मसलाका लागि आवश्यक पर्ने कच्चा पदार्थ जति पनि हुन्छन् तिनीहरूलाई ढुट्टो बनाएर पिस्न सक्नुहुन्छ, कुट्न सक्नुहुन्छ र तिनीहरूलाई एउटा राम्रोसँग ब्रान्डिङ दिएर एउटा प्याकेजिङ मेसिनको सहायताले प्याकिङ गरेर मार्केटसम्म पुर्याउन सक्नुभयो भने यसमा पनि सोचे भन्दा राम्रोसँग पैसा कमाउन सकिन्छ। मसला उद्योगको बारेमा अझ डिटेल रूपमा जान्न चाहनुहुन्छ, कसरी हुन्छ प्याकेजिङ, कसरी मसला कुट्न सकिन्छ, यसको मार्केट अवस्था कस्तो छ, वर्तमान अवस्थामा यसको बजारमा कस्तो माग छ, यावत सम्पूर्ण कुरा जान्न चाहनुहुन्छ भने जुन आई बटनमा लिङ्क आउँदैछ त्यसलाई क्लिक गरेर मैले केही समय अगाडि अघिल्लो भिडियो अपलोड गरेको थिएँ यसको बारेमा डिटेलली, त्यो हेर्न पनि सक्नुहुन्छ। त्यस्तै तेस्रो नम्बरमा अगरबत्ती उद्योग सानो लगानीमा सुरु गर्न सकिने र सोचे भन्दा राम्रोसँग पैसा कमाउन सक्ने उद्योगमा अगरबत्ती उद्योग पनि पर्छ। हाम्रो हिन्दू परम्परा अनुसार वा नेपालमा भारतमा सधैँभरि मठ मन्दिरमा लगायत दैनिक पूजापाठका लागि अगरबत्तीको विशेष भूमिका रहन्छ र यो अगरबत्ती उद्योग सानो लगानीमा आफ्नै घरदेखि सुरु गर्ने र यसलाई मार्केटिङ राम्रोसँग गर्न सक्ने हो भने एकदम राम्रोसँग यसमा पनि फाइदा कमाउन सकिन्छ। यसका लागि विशेष गरेर तपाईँले दुईटा मेसिनको आवश्यकता पर्छ, एउटा अटोमेटिक मेसिन जुन चाहिँ अगरबत्ती बनाउने मेसिन हो र दोस्रो नम्बरमा प्याकेजिङ मेसिन। यो दुईटा मेसिनको सहायताले तपाईँ एकदम राम्रोसँगले अगरबत्तीको कारोबार सुरु गर्न सक्नुहुन्छ। जुन भिडियोमा देख्दै हुनुहुन्छ उक्त मेसिन अटोमेटिक मेसिन हो जसले अगरबत्ती बनाउने काम गर्छ र यसलाई अगरबत्ती मेकिङ मेसिन भनिन्छ। यो मेसिनमा एकतिरबाट यसका लागि आवश्यक कच्चा पदार्थ जुन हुन्छ प्रिमेक्सको धुलो त्यसलाई लगाउनुपर्छ पानीसँग मिक्स गरेर र अर्को साइडमा यसका लागि आवश्यक पर्ने जुन स्टिक हुन्छ यो अगरबत्तीका लागि आवश्यक पर्ने स्टिक त्यसले लगाउनुपर्छ। त्यसपश्चात मेसिन स्टार्ट गऱ्यो भने अटोमेटिक यसले अगरबत्ती बनाउँछ। तयार भइसकेको अगरबत्तीलाई केही समय सुकाएर उक्त तयारलाई फेरि पर्फ्युमको अथवा सेन्टको घोलमा डुबाउनुपर्छ र त्यसलाई निकालेर एउटा राम्रोसँग प्याकेजिङ दिएर बजारसम्म पुर्याउन सकिन्छ। त्यसपश्चात राम्रोसँग पैसा कमाउन सकिन्छ। यो पनि एकदम सानो लगानीमा सुरु गर्न सकिने घरेलु व्यवसाय अन्तर्गत पर्छ र यो नर्मली रूपमा तपाईँ यो दुईटा मेसिनको खरिद गरेर सुरु गर्न सक्नुहुन्छ। यो दुईटा मेसिनको खरिदका लागि तपाईँलाई लगभग 3 लाखदेखि 2,50,000 देखि 3 लाख 3.5 लाख रुपियाँको लगानीमा यो कारोबार तपाईँ सुरु गर्न सक्नुहुन्छ। त्यस्तै चौथो नम्बरमा आलु चिप्स उद्योग पनि सानो लगानीमा सुरु गर्न सकिने र सोचे भन्दा राम्रोसँग पैसा कमाउन सक्ने खालको एउटा घरायसी उद्योग हो। यो उद्योगबाट जति पनि उत्पादन हुन्छ सम्पूर्ण उत्पादनहरू नेपालमा बिक्ने अवस्था छ। यो अवस्था हाम्रो देशमा आलु चिप्सको खासै उद्योगहरू छैनन् र कतिपय अवस्थामा अन्तर्राष्ट्रियबाट आयात गर्नु परिरहेको कन्डिसन छ। केटाकेटीहरूले दैनिक आलु चिप्सहरू मन पराएर दिनैपछि एकदम धेरै खरिद गरेर खाइरहेका हुन्छन्। यो बीचमा यदि नेपालमै आफ्नै गाउँदेखि आफ्नै घरदेखि यदि आलु चिप्सको उद्योग सुरु गर्ने हो भने सोचे भन्दा राम्रो अहिले कमाउन सकिन्छ। आलु चिप्स बनाउने थोरै तपाईँहरूलाई म प्रोसेस बताउँछु, त्यसपश्चात यसका लागि आवश्यक पर्ने लगानी र यो मेसिनहरूको बारेमा डिटेल जानकारी दिन्छु। आलु चिप्स बनाउनको लागि सबैभन्दा पहिला तपाईँले आलुलाई राम्रोसँग धुनुपर्छ र छिलिङ मेसिनमा लगाउनुपर्छ। छिलिङ मेसिनमा लगाइसकेपछि आलु मजाले तासिन्छ र जब तासिसक्छ यो तासिएको आलुलाई स्लाइसर मेसिनको सहायताले कटिङ गर्नुपर्छ अथवा स्लाइस गर्नुपर्छ। जब कटिङ हुन्छ अथवा चिप्सको बन्ने आकार जुन हुन्छ त्यो आकारमा काटिसकेपछि त्यसलाई ड्रायर मेसिनको सहायताले सुक्खा बनाउनुपर्छ वा सुकाउनुपर्छ। जब सुक्खा बन्छ त्यसपश्चात उक्त आलुका टुक्राहरूलाई अथवा भनौँ त्यो चिप्सको आकारका आलुका टुक्राहरूलाई तेलमा तार्नुपर्छ र तेलमा तारिसकेपछि मसलाहरूको सम्मिश्रणद्वारा यसलाई नयाँ स्वाद दिएर यसलाई प्याकेजिङ गरेर मार्केटिङ गर्नुपर्छ र सहजै रूपमा पैसा कमाउनु। त्यस्तै 5औं नम्बरमा तपाईँ 50,000 भन्दा सानो लगानीमै यो व्यवसाय सुरु गर्न सक्नुहुन्छ। यो व्यवसाय भनेको प्याकेजिङको व्यवसाय हो अथवा भनौँ एउटा प्याकेजिङ मेसिन तपाईँ सानो लगानीमै किन्न सक्नुहुन्छ र नर्मली रूपमा सेतो प्लास्टिकमा हरेक कुरालाई प्याकेज गर्न सक्नुहुन्छ। जस्तो अब चिनी भयो, च्यारङ भयो, चना भयो, मटर भयो, खोर्सानी भयो, एउटा निश्चित तौल दिएर तिनीहरूलाई प्याकेजिङ गरेर मार्केटिङ गर्न सक्नुहुन्छ। यो आधारमा तपाईँले खालि एउटा प्याकेजिङ मेसिन खरिद गर्नुपर्छ। यो 50,000 भन्दा तलकै दाममा आउँछ। त्यसको तपाईँको क्वालिटी कस्तो खालको खरिद गर्न चाहनुहुन्छ सोही अनुसार 20,000, 30,000, 50,000 सम्म पनि पर्न सक्छ। र यो मेसिनलाई तपाईँले खरिद गर्नुभयो प्याकेजिङ मेसिनलाई र राम्रोसँगले कुनै पनि कुरा चिनी, च्यारङ, चना, मटर, खोर्सानी आदि इत्यादि जति पनि हुन्छन् तिनीहरूलाई निश्चित तौल दिएर प्याकिङ गरेर बजारसम्म पुर्याउन सक्नुभयो भने यसमा पनि तपाईँ राम्रोसँग पैसा कमाउन सक्नुहुन्छ। यो खालि प्याकिङ गर्ने
गर्ने मात्रै काम हो। यसमा तपाईँले क्वालिटी ग्रेडिङ गरेर कुन क्वालिटीको कुन कुरा हो भनेर एउटा क्वालिटी निर्धारण गरेर क्वालिटीको अलग अलग प्याक बनाएर सेतै खालको पाउचमा अथवा आफ्नो बेग्रै ब्रान्डिङ दिएर यदि प्याकिङ मात्रै गर्नुभयो भने पनि उक्त प्याकिङलाई बजारसम्म पुर्याएर राम्रोसँग कमाउन सक्नुहुन्छ। भिडियोमा देखाएका सम्पूर्ण मेसिनहरू खरिद गर्न चाहनुहुन्छ अथवा कुनै पनि एक उद्योगका बारेमा पुरा डिटेल रूपमा जान्न चाहनुहुन्छ भने जुन डिस्प्लेमा देखिरहेछ नम्बर उक्त नम्बरमा कल गर्न सक्नुहुन्छ वा कुनै कमेन्ट छ भने यही भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। टोटली रूपमा यहाँदेखि मेसिन खरिद प्रक्रिया लगायत यसका लागि आवश्यक पर्ने लगानी सम्पूर्ण कुराको बारेमा डिटेल रूपमा कलमा तपाईँलाई जानकारी गराइनेछ र थप कुनै समस्या छ भने यही भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। त साथीहरू तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो राम्रो लाग्यो भने कृपया भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला र अन्य साथी समक्ष यो भिडियोलाई सेयर गर्न नभुल्नु होला। हवस् त आजलाई बिदा दिनुहोस्। नमस्कार। आज तपाईँहरूको एकदम शुभ बितोस्। जय नेपाल, शुभ दिन।